आज मिति दुई हजार उनासी भदौ बाइस गते बुधबार मेयर बालेन्द्र शाहको डोजर बसुन्धारा पुगेको थियो बसुन्धारा खोलाको पुल तल उत्तरतर्फ करिब चार सय मिटर जतिको दूरीसम्म बाटो मिचेर बनाइएका टहराहरू पर्खालहरू आदि इत्यादि भत्काइएको थियो हामीले भत्काइसकेपछि सो स्थानमा पुग्यौँ र सरस्वती हेर्दा लगभग यो बाटोमा पर्ने सबै घरटहराहरूले बाटो मिचेर संरचना बनाएको देखियो र लगभग सबैजसो घरहरूका पर्खाल तथा गेटहरू भत्काइएको थियो यस कार्यलाई आउँदा दिनहरूमा पनि मोमेन्टम दिँदै अघि बढ्न हामी काठमाडौँका मेयर बालेन्द्र शाहलाई विनम्र अनुरोध गर्न चाहन्छौँ सारा देशवासीले नै बालन शाहको सपोर्टमा भएको हुँदा कति पनि नडराई काम निरन्तर रूपमा अघि बढाउन हामी यसै भिडियो मार्फत अनुरोध पनि गर्न चाहन्छौँ